साथी आरु सब हंदा पहला तपाई यो वीडियो हेरे राय हालूस नो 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 नमस्कार साथी आरु स्वागत छ तपाईलाई टेक इन नेपाल मा साथी आरु यदि तपाई वास्तव मा आफ्नो टिकटक मा लाइक र फॉलोअर्स बढाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिम सम्म हेर्नुस् र यस्तो प्रकारको भिडियो बनाएर यदि तपाईले टिकटक मा अपलोड गर्नुभयो भने म त्यसको ग्यारेन्टी लिन्छु कि तपाईको भिडियो भाइरल हुनेछ किनभने म धेरै जनालाई हेर्छु अरु जनाको लाइभ मा गएर गिफ्टहरु सेन्ड गरिरहेको हुन्छ र आफ्नो अमूल्य समय त्यता खर्च गरिरहेको हुन्छ अनि धेरै मतलब थोरै फलोअर्स को लागि आफ्नो धेरै समय बर्बाद गर्छ यदि तपाईले त्यही समयबाट केही समय मात्र दिएर यस्तो भिडियो एडिट गरेर मोबाइलबाट यो म पुरै मोबाइलबाट गर्छु यदि यस्तो एडिट गरेर तपाईले टिकटक मा अपलोड गर्नुभयो भने तपाईले निकै लाइक र फलोअर्स बढाउन सक्नु हुनेछ तपाईले विश्वास गरे छैन भने ल मेरो यो हेर्नुस् हेर्नुस् मेरो कति लाइक र फलोअर्स बढेछ यो म यही भिडियोहरुको मद्दतले गरेछु तपाईहरुलाई सिकाउँछु अनि त्यही भिडियो यो टिकटक मा अपलोड गर्छु भने यति धेरै मतलब मेरो लाइक र फलोअर्स बढेको छ यदि तपाईले पनि यस्तो भिडियो बनाएर टिकटक मा हाल्नुभयो भने तपाईको पनि धेरै नै फलोअर्स बढ्न सक्छ यसको म ग्यारेन्टी लिइराछु त्यसैले यो भिडियो अन्तिम सम्म हेर्नु होला अनि साथीहरु तपाईहरु अहिले सम्म च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अनि मेरो मेहनतको लागि तपाई मात्र एउटा लाइक गर्दिनु होला ल साथीहरु अब लागौ भिडियो तिर साथीहरु तपाईहरु एक ठाउँमा मोबाइलको क्यामेरालाई अडाएर यस्तो भिडियो सुट गरिहाल्नु होला अलि पनि नहलाउनु होला अनि त्यसपछि यो तपाईहरु यताबाट गइहाल्नु हुन्छ भने यो ब्याकग्राउन्डको पनि अलि देर रहन दिनु होला अनि तपाईहरु त्यसपछि यता एन्ट्री मार्नु हुन्छ भने यो लट्ठीले राम्ररी अलि एक्टिङ गरेर राम्ररी सुट गर्नु होला अनि त्यसपछि प्रोसेसमा जानु होला साथीहरु तपाईहरु क्यानमास्टर एप्लाई ओपन गर्नु होला म ओपन गरिहालेछु यदि तपाईहरुले अहिले सम्म इन्स्टल गर्नु भए छैन मोबाइलमा भने त्यसको लिंक म डिस्क्रिप्सनमा पनि दिइहालेछु तपाईहरु त्यताबाट इन्स्टल गर्लिनु होला ल साथीहरु अब भिडियो स्टार्ट गरौ सबभन्दा पहिला तपाई यता प्लस आइकन हेर्न सक्नु हुनेछ त्योमा जानुहोस् त्योमा गएर टिकटक साइज फ्रेम 9.16 रेशियो सिलेक्ट गरिहाल्नुस् अनि त्यसपछि तपाईले जुन भिडियो सुट गर्नु भएछ त्यो अब सिलेक्ट गरिहाल्नुस् जस्तै मैले यो भिडियो सुट गरेछु अनि मैले यो भिडियो सिलेक्ट गरिहाले अनि त्यसपछि कर्नरमा टिक हान दिनुहोस् अनि अब पहिला तपाई फाल्तु पाठ जुन छ त्योहरुलाई कट गरिहाल्नुस् जस्तै म मेरो फाल्तु पाठ एटा मात्र रहेछ अनि मैले यो भिडियोमा ट्याप गरे अनि कैचीमा गए अनि लेफ्ट साइडको कट गर्दिए अनि यो साइड अनि अब भिडियोलाई एकछिन चलाएर हेर्नुस् यस अनि यता हेर्नुस् यता स्टप गर्नु होला उर्नु भएछ नि त्यता स्टप एकदम एक्ज्याक्ट त्यता स्टप गर्नु होला हेर्नुस् यस हेर्नु भयो परफेक्ट छ अनि त्यसपछि यो भिडियोमा ट्याप गर्नुस् अनि यता कैचीको अप्सन हेर्न सक्नुहुनेछ त्यो कैचीमा ट्याप गर्नुस् अनि स्प्लिट एट प्ले हेड को अप्सन हेर्नु यता गर्नुस् स्प्लिट एट प्ले हेड त्योमा ट्याप गर्नुस् अनि त्यसपछि हाम्रो यति सिधिन्छ अनि त्यसपछि यता कर्नरमा हेर्नुस् रेक्टेङ्गलको आइकन रहेछ त्योमा ट्याप गर्नुस् अनि क्याप्चर एन्ड सेभ को अप्सन फर्स्टवाला छ नि त्योमा ट्याप गर्नुस् त यो ट्याप गर्नुहुन्छ भने तपाईँको मोबाइलमा यो इमेज सेभ भइहालेछ अनि अब हामीहरूलाई यसको ब्याकग्राउन्ड हटाउनु पर्छ पहिला त्यसका लागि तपाईँहरु क्रोममा जानुहोस् तपाईँ आफ्नो वाइफाई अथवा डाटा अन गरिदिनु होला म अब यसको लागि क्रोममा जाँदैछु यता लेख्नुहोस् रिमुभ डट बिजी हेर्नुहोस् लेखाइहाल्यो अब म सर्च हानिदिए अनि त्यसपछि यता अपलोडको इमेजको अप्सन हेर्नु भइरहेछ त्योमा ट्याप गर्नुहोस् अनि अब ब्राउजको अप्सनमा ट्याप गर्नुहोस् अनि अब त्यो फोटो सिलेक्ट गरिहाल्नुहोस् हेर्नुहोस् यो फोटो रहेछ फर्स्टवाला अनि म सिलेक्ट गरेँ अनि हेर्नुहोस् अब यो इमेजको ब्याकग्राउन्ड रिमुभ भएर आफै आइहाल्छ अनि हाम्रो अब पिक्चर रेडी भइहाल्यो हेर्नुहोस् यसको ब्याकग्राउन्ड हटेर अनि त्यसपछि तपाईँहरूले यता डाउनलोडको अप्सन हेर्न सक्नुहुनेछ त्यो डाउनलोडमा ट्याप गर्नुहोस् अनि अब हाम्रो इमेज डाउनलोड भइहाल्यो अब जानुहोस् फेरि काइनमास्टर एपमा त म काइनमास्टर एपमा फेरि गएँ काइनमास्टर एपमा आएपछि तपाईँहरूले पहिला भिडियोलाई अगाडि चलाएर हेर्नुहोस्
हेर्नुस यो यति भाग छ नि पहिला यसलाई कट गर्लिनु होला हेर्नुस फेरि यो भिडियोमा ट्याप गर्नुस यो सेकेन्ड भिडियोमा अनि कैचीमा जानुस अनि ट्रिम टु लेफ्ट गरि हाल्नुस किनभने यो लेफ्ट साइडको बॉडी थियो अनि हेर्नुस अनि यो प्लस हेर्नु भइरा छ बीचमा त्यता लगेर रातो लाइनलाई अनि त्यता स्टप गर्नुस अनि त्यसपछि लेयरमा जानुस लेयरमा गएर मिडियामा जानुस अनि मिडियामा गएपछि यता तपाईले जुन इमेजलाई ब्याकग्राउन्ड हटाएर डाउनलोड गर्नुभयो अब त्यो सिलेक्ट गरि हाल्नुस अनि म त्यो सिलेक्ट गरे अनि अब हेर्नुस यसलाई पहिला ठुलो गर्दिनुस यो पुरै फ्रेम जति हेर्नुस एक्ज्याक्ट लाग्नु पर्यो के यस हेर्नु भ एकदमै छ नि म्याच गरिराछ अनि एकचोटी अब भिडियोलाई चलाएर हेरिराछु म हेर्नु एकदमै खतरनाक बन्यो नि अनि तपाईहरु पनि यस्तै पहिला गरिलिनु होला अनि त्यसपछि मैले यो ब्याकग्राउन्ड को म भन्ने थिए नि यो हेर्नुस यो ब्याकग्राउन्ड यो अलिदै रहन दिन म त्यही राखेको छु हेर्नुस यो ब्याकग्राउन्ड तपाईहरु पनि रेकर्ड गरेर अलिदै राख्नु होला अनि त्यसपछि अब यो फोटोमा ट्याप गर्नु अनि फोटोमा ट्याप गरेर यता ओभरअल मा जानुस यता हेर्नुस ओभरअल एनिमेसन त्योमा जानुस अनि तल आउनुस हेर्नुस यता तल आएपछि क्लॉकवाइज मा ट्याप गर्नुस हेर्नु अनि त्यसपछि तपाईको यो इमेज छ त्यो घुम्न थाल्छ अनि त्यसपछि यता टिक खान्दिनुस अनि टिक हानेपछि अब तपाईहरु सिम्पली के गर्नुस यो पिक्चरमा ट्याप गर्नुस अनि अब अलि यता गरि हाल्नुस पहिला यस यो बनाइ हाल्नुस अलि अगाडि अनि यता चाबी अप्सन हेर्न सक्नु हुने छ त्यो चाबीमा ट्याप गर्नुस अनि त्यसपछि यो प्लस वाला आइकनमा ट्याप गर्नुस अनि अब यो इमेजलाई अलि सानो गर्दिनुस यताबाट हेर्नुस यस्तो उठाएर अलि सानो अलि माथि गर्दिनुस यति ठुलो रहन्छ ठिकै रहन्छ यति ठुलो अनि माथि अलि गर्दिनुस अनि त्यसपछि यसमा टिक खान्दिनुस अनि अब हेर्नुस हाम्रो भिडियो यस्तो भइहाल्छ हेर्नुस अनि त्यसपछि अगाडि बढ्नुस अनि हेर्नुस यस यता यता गएर अनि यो योमा ट्याप गर्नुस यो तलवाला इमेजमा अनि कैचीमा जानुस अनि स्प्लिट एट प्लेहेडमा ट्याप गर्नुस अनि यो गाडी बढिहाल्छ अनि यो पिक्चरलाई कट गरेपछि पहिला यो पिक्चरलाई लम्ब्याइ हाल्नुस तपाईको एन्ट्री जताबाट छ त्यतासम्म फेरि हेर्नुस यो लठ्ठी लिएर तपाईको एन्ट्री छ नि त्यतासम्म लम्ब्याइ हाल्नुस यस यतासम्म लम्ब्याइ हाल्नुस अनि फेरि अगाडि यसलाई अझै बढाइ दिनुस योलाई पुरै लम्ब्याइ दिनुस यतासम्म यस हेर्नु भ अनि त्यसपछि तपाईको एन्ट्री लठ्ठी भाज्नु भइरा छ लठ्ठी भाज्नु भइरा छ त्यतासम्म पहिला लग्नु होला योलाई एकदमै बिस्तारै यस हेर्नुस यो एक्ज्याक्ट गयो हो अनि यता ट्याप गर्नुस अनि तपाईहरु कैचीको अप्सन हेर्न सक्नु हुनेछ कैचीमा ट्याप गर्नुस अनि स्प्लिट एट प्लेहेडको अप्सन हेर्नु भइरा छ त्योमा ट्याप गर्नुस अब हामीहरुको मेन काम यतै देखि छ अनि अब अगाडि बढ्नुस अब तपाई यो तलवाला इमेजमा ट्याप गर्नुस त्यसपछि चाबीमा ट्याप गर्नुस त्यसपछि तपाईहरु यो प्लस वाला आइकन हेर्नु भइरा छ त्योमा ट्याप गर्नुस अनि अब यसलाई उडाइदिनुस माथि हेर्नुस यसलाई यस्तो गरेर माथि उडाइदिनुस यस्तो एकदम सानो गरेर माथि यस्तो यस्तो गरेर हो यस्तो गर्दिनुस अब हेर्नुस तपाईको भिडियो रेडी छ ल हेर्नुस अब म एकचोटी चलाएर हेराइदिरहेछु यो अलि स्लो भइराछ त्यसैले यसलाई यो पिक्चरलाई अलि कम गर्दिनु हुन्छ यसरी त यो फास्ट भइहाल्छ हेर्नुस अब कति फास्ट भइहाल्छ हेर्नुस हेर्नु भ अनि यसरी तपाईहरुले मज्जाले बनाउन सक्नु हुनेछ अनि त्यसपछि तपाईहरुलाई अडियो लगाइ हाल्नु होला यसमा त्यसको लिंक म डिस्क्रिप्शनमा दिहालछु तपाईहरु त्यताबाट डाउनलोड गर्लिनु होला हैन भने तपाई आफ्नो मनले पनि अर्को अडियो पनि लगाउन सक्नु हुनेछ तपाईले जुन मन लाग्छ त्यो हेर्नुस यताबाट अडियो अप्सन छ योमा ट्याप गर्नु होला अनि तपाईलाई म्युजिकबाट तपाईले जुन म्युजिक लगाउनु छ त्यो लगाइ हाल्नु होला यदि तपाईलाई आफै साउन्ड दिनु छ भने यता हेर्नुस यो रेकर्डिङको अप्सन छ योमा ट्याप गरेर तपाईले आफ्नो साउन्ड पनि अनि यसरी तपाईहरु यो भिडियो बनाउन सक्नु हुने छ ल साथीहरु एकचोटी म यो भिडियोलाई तपाईलाई चलाएर हेराइदिराछु
अनि यो फाल्तु पार्ट छ नि यसलाई कट गर्लिनु होला हेर्नुस योमा ट्याप गर्नुस अनि यो कैचीमा जानुस अनि स्प्लिट एयरप्ले हेड गर्दिनुस अनि यता डिलीट अप्सन छ त्यसमा डिलीट गर्दिनुस अनि तपाईको भिडियो एकदमै टकाटक रेडी छ अनि यता सेभ को अप्सन छ त्यसमा जानुस अनि त्यसपछि तपाईहरु यो भिडियोलाई हाई क्वालिटीमा यसरी एक्सपोर्ट गर्लिनु होला अनि तपाईको भिडियो सेभ भइहाल्छ